বাড়ির খাওয়ানি কে বাড়ির ভিতরে হলে না ইয়া বাড়ির ভিতরে ভিতরে ছিল ভিতরে জয় রাধা মাধব কুঞ্জ বিহারী জয় রাধা মাধব কুঞ্জ বিহারী গোপী জন বল্লভ রাধে রাধে आप कहाँ पे रहती हो? बारघाट। क्यों? कहाँ पे? बारघाट भाई गौशाला के पास। गौशाला के पास में? हाँ। अरे कृष्णा। कर मेवा बनी पकाया? हरे कृष्णा जय श्री राधे। तो अब हमीर श्रीराम वृंदावन में गौ माता को सेवा करना को लगी जो हमीर गौ माता को लगी केरा किन्न भनेर यहाँ बजार में आया छौं र आज लकडाउन भी रहे तर पनि यहाँ वृंदावन में फल फूल साग सब्जी को बजार भने खुला छ र लकडाउन भए पनि जस्तो सुकै भए पनि भगवान को सेवा वृंदावन धाम को सेवा तो निश्चित रूप से गर्नुपर्छ। तो प्यारा भक्त सज्जन लकडाउन का बावजूद भी हमीर गौ माता को लगी केरा लिन भनेर आया छौं गौ सेवा गर्न भनी आया छौं यहाँहरुलाई अब साथ में लिएर हमी गौ मातालाई सेवा गर्न जाँदै छौं। केरा हो रख लो चलिए गौशाला में चलिए बैठो बैठो। हरे कृष्ण समाता नहीं बाबा लाई वृंदावन की जय जय हो समादरणीय भक्त सज्जन। अब हामीहरु सीधा गौशाला तिर जादै छौं तर गौशाला में गए वृंदावन में गौ माता को सेवा गर्दै छौं। यो परिक्रमा मार्ग हो श्रीधाम वृंदावन को वृंदावन परिक्रमा मार्ग र अब हामीहरु यहाँ सुंदर गौशाला छ इस्कन मंदिर को गौशाला जहाँ धेरै गाईहरु हुनुहुन्छ गौमाता हुनुहुन्छ र हामीहरुले गौमाताहरुको लागि विशेष गरी आज अन्न केरा किनेका छौं र अब हामी गएर चाहिँ उहाँहरुलाई केरा खुवाउने छौं गौ सेवा गर्ने छौं जस्तो सुकै परिस्थिति भए पनि लकडाउन भए पनि जे जस्तो भए पनि हामीहरुले भगवानको सेवा कहिले पनि छोड्नु हुन्न भगवानको सेवालाई निरन्तर गर्नु पर्दछ। लकडाउन ने वृंदावन एकदम सुनसान स्थिति में हो वृंदावन में यो सुनसान होदम अचम को कुरा हो क्योंकि श्रीधाम वृंदावन में यहाँ चार भक्त एकदम घुइचो लगने गद तर तीन दिन को लकडाउन हाँ तीन दिन का लकडाउन है तीन दिन के लकडाउन में आज एक दिन होगा यहाँ अभी दो दिन लकडाउन अब दुई दिन लकडाउन बाकी वृंदावन में तो यस्तो सुनसान वृंदावन में हुनु यो हाम्रो लागि पनि आश्चर्य को कुरो हामीले पनि यस्तो सुनसान वृंदावन में कहिले पनि देखेनौ त श्रीधाम वृंदावन में यस्तो सुनसान हुनु यो आफैमा एउटा अचम्म को कुरो हो किनभन्दा यहाँ भक्तहरुको यस्तो घुइचो भइरहने यस्तो भीड भइरहने यो श्रीधाम वृंदावन हो त हामी देख्न सक्दछौं। तर पनि श्रीधाम वृंदावन हरदम दिव्य हुन्छ यहाँ राधा रानी को विशेष कृपा सधैँभरि जस्तो सुकै विपदमा पनि श्रीधाम वृंदावन को आश्रय लिन सकियो भनेदेखि हाम्रो जीवन धन्य बन्दछ। हरि बोल राधे राधे मदन गोपाल प्रभु। अब हामी कता जान लागेको गौशाला के गर्न जान लाग्या गौ मातालाई सेवा गर्न जान लागेको हरे कृष्ण कस्तो लागेको छ मदन गोपाल प्रभुलाई ठीक छ हरे कृष्ण राधे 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 जय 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 श्री राधे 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 जय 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 श्री राधे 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 जय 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 श्री राधे। भक्तिवेदान्त स्वामी गौशाला स्वामी प्रभुपाजी भक्तिवेदान्त स्वामी प्रभुपाजीले नै स्थापना गर्नुभएको गौशाला हो यो
र यहाँ भित्र थुप्रो गाईहरू हुनुहुन्छ, गौमाता हुनुहुन्छ। अन्दर चलि, अन्दर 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 चलि, अन्दर चलिङ्गे। हरे कृष्ण, सौभाग्यवश गौशाला हुन त वृन्दावनमा अहिले सम्पूर्ण मन्दिरहरू बन्द छ नै, गौमाताको खिलाने के लिए, खिलाने के लिए, गौसेवाकले सबैतिर बन्द छ। तर पनि सौभाग्य गौशाला खुलेको छ, हेर्नु होला। यो चाहिँ इस्कनको गौशाला हो, एकदमै व्यवस्थित गौशाला। आगे चलि, आगे चलि, आगे आगे चलि, आगे यहाँ से चलि। सुन्दर फुलहरू लगाइएको छ, हेर्न सक्नुहुन्छ। हरे कृष्ण, एकदमै आनन्द यहाँ आउँदाखेरि हजुरहरूलाई लाग्छ, हजुरहरूले संसार भुल्न सक्नुहुनेछ। हेर्नुहोस् त, एकदमै सुन्दर गौशाला बनाइएको छ। प्रभुपाजीको कृपा, उहाँले सम्पूर्ण विश्वभरि गोरक्षा गर्नुपर्दछ भनेर आवाज उठाउनु भएको थियो, र सारा भक्तहरूलाई गोरक्षा गर्नु है तिमीहरूले, किनभने गोरक्षा गरेपछि राधारानीलाई प्रसन्न पार्न सकिन्छ है। यो चाहिँ श्रीधाम वृन्दावनमा मात्रै होइन, सबै विश्वभरि नै गोरक्षा गर्नुपर्छ भनेर एकदमै यो शिक्षा दिनुभयो प्रभुपाजीले। त यस्ता धेरै गौशालाहरू बनेका छन्। हरे कृष्ण, जय श्री राधे। अब हामी यहाँबाट उत्रिन्छौँ। हरे कृष्ण, हरे कृष्ण, जय श्री राधे। हरे कृष्ण, जय श्री राधे। अब हामी श्रीधाम वृन्दावनको यो दिव्य गौशालातिर जाँदैछौँ गौमाताको सेवाको लागि भनेर। एकदमै सुन्दर सुन्दर, एकदमै आकर्षक गौमाताहरू हुनुहुन्छ यहाँ। यहाँ लक रहेछ, अब यो लक खोल्नुपर्छ, यहाँ हामीहरूले रिक्वेस्ट गर्नुपर्छ। जय श्री राधे, हरे कृष्ण, गौमाता कि जय। यहाँ से अन्दर त नै जा सकते हैं सारे। लाओ आओ ना। हरे कृष्ण, जय गौमाता कि जय। अति सुन्दर सुन्दर गौमाता हुनुहुन्छ यहाँ, सयौँको संख्यामा गौमाता हुनुहुन्छ। हरे कृष्ण, हेर्न सक्नुहुन्छ हजुरहरूले, सेता सेता एकदमै हिरा जस्ता गौमाता हुनुहुन्छ। भित्र छिरो, भित्र। केही पनि गर्नुहुन्न, जाउनु जान्छ नि। राधे राधे, हरि बोल, हरि बोल, हरे कृष्ण, जय श्री राधे, जय श्री राधे, जय श्री राधे। हजुरहरूलाई पनि खुवाउँछु, हजुरहरूलाई पनि, हजुरहरूलाई पनि, जय श्री राधे। हजुरले के लिनुभएको? केरा, केरा। अब कसलाई खुवाउने? गौमातालाई खुवाउने। ल, जय होस्, ओ जय होस्, जय खोइ खोइ, खोएको खुवाएको खुवाएको खोइ त, छिटो छिटो अगाडि नडराउने, डराउनुहुन्न गोमातासँग, डराउनुहुन्न। हो ल, भेरी गुड। फेरि अब अर्को अर्को, अब उहाँलाई, ल ल, छिटो छिटो, उहाँ सबै हेरेर बसिरहनु भएको सबैलाई, उता उता उता, उहाँलाई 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 हो, उहाँलाई उहाँलाई नडराइकन, डराउनुहुन्न, नडराइकन। कहाँ गौमातासँग डराउनुहुन्छ? ल हेर त, गौमातासँग डरा, कृष्ण भगवान् डराउनुहुन्छ गौमातासँग, डराउनुहुन्न नि, कृष्ण भगवान् डराउनुहुन्न नि। यता यता यता, जय होस्, उता लिएर आउनु, त्यो लिएर आउनु, जाउँ जाउँ, उता भित्र भित्र जाउँ, भित्र सबै खुवाइसकेको हो, ल सबै खुवाइसक्यो, गौमाता कि जय होस्। ए दुख्यो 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 हजुरलाई, सरी सरी, राधे राधे, राधे राधे,
उहाँहरूले राधे राधे जय श्री राधे हरे कृष्ण हरि बोल जय श्री राधे ताई गौर प्रेमानंदे हरे कृष्ण यति बेला यहाँहरूले हेर्दै हुनुहुन्छ टिभी लजिकल कृष्ण म हुँ वर्षना देवी दासी आज जुन गौसेवा भएको छ काठमाडौँ सानेपाबाट सोनिया खड्का माताजीले उहाँले विशेष गरी आफ्नो पितृहरूको नाममा सम्झेर गौसेवा गर्नुभएको छ उहाँहरूको पितृहरूको नाम रहेको छ बलबहादुर खड्का र तिलक कुमारी खड्का उहाँहरूको गोत्र रहेको छ कौशिक गोत्र त्यसै गरी ओमबहादुर पाण्डे र भक्त कुमारी पाण्डे उहाँहरूको गोत्र रहेको छ पराशर गोत्र र उहाँहरूको जन्मस्थान त्रिशुली रहेको छ हामी यस वृन्दावन धामको गौशालाबाट पितृहरूलाई गोलोक धाम मिलोस् भन्ने प्रार्थना गर्दछौँ र विशेष गरी सोनिया खड्का माताजी र उहाँहरूको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले यस्तो राम्रो सेवा गर्नुभएको छ गौमातालाई यसरी प्रसादको सेवा गराउनको लागि उहाँले एकदमै ठुलो सेवा गर्नुभएको छ राधा कृष्णको अपार भक्ति सेवा मिलोस् भने हामी टिभी लजिकल कृष्णको टिमबाट उहाँहरूलाई धेरै धेरै प्रार्थना गर्न चाहन्छौँ हरे कृष्ण जय श्री राधे हुन त हामीहरूले एउटा दुईवटा केरा खुवाएर गौमातालाई हुने त केही पनि होइन त्यही पनि भगवान् राधाकृष्णले उसले यति खुवाए उति खाए हेर्नुहुन्न उहाँले कस्तो भावले खुवाएको छ भक्तहरूले त्यो हेर्नुहुन्छ हजुरहरू पनि यसै गरेर वृन्दावन धाममा गौसेवा गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टिभी लजिकल कृष्ण र इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ हरे कृष्ण जय श्री राधे जय राधा माधव कुञ्ज बिहारी जय राधा माधव कुंज बिहारी गोपी जन बल्लभ गिरिवर धारी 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 जे राधा माधव